हार बन जाते जी साइला कोई कहाँ गया साइल क्या नंबर था साइल द्वारा मिला साइल आगे पहले इसलिए अपने उड़ा गुरु मानिए कुछ खाए पनि आज हामी रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहमा छौँ र हाम्रो चाहिँ अध्यक्ष नामबहादुर केसीजी यहाँ हुनुहुन्छ, सचिव सरको शुभ नाम तुलसी अधिकारी पनि हुनुहुन्छ। हामी भर्खरै जिल्ला वन कार्यालय भैरहबाट चाहिँ के सर के लिएर आएको सर अजिङ्गर लिएर आएका छौँ सर। अब यो अजिङ्गर हो, दुईवटा अजिङ्गर सर। यो खास उद्देश्य के हो यो वनमा राख्नुको कारण? भन्नाले यो वनमा बस्ने जीव हो, हाम्रो कहाँ चाहिँ के चलन छ भने यसलाई भेटा मारिहाल्ने भएको हुनाले लोप हुने अवस्था भयो। त्यसले गर्दा यिनीहरू चाहिँ राख्नुपर्छ भन्ने उद्देश्यले आज नागपञ्चमीको दिन चाहिँ ठ्याक्कै मिलाएको कुरा मिलाएको। हाम्रो चाहिँ अब परम्परा अनुसार त अब कहिले चाहिँ हामीले कुकुरको पनि पूजा गर्ने, कागको पूजा गर्ने भएको हुनाले, आज नागको पूजा गरिदिनु भएको हुनाले हामीले यसलाई पाल्नुपर्छ भनेर हामीले एउटा फोहोर बनाएको थियौँ। हजुर, सहयोगले आज चाहिँ तपाईँहरू गरेर ल्याउनु भयो, यसलाई चाहिँ हामीले आभारी छौँ तपाईँहरूको। धन्यवाद तुलसी सर। हजुरको पनि त्यही हो कुरा, वन्यजन्तु संरक्षणमा हाम्रो यो दायित्व भएको हुनाले हजुर आज एउटा विशेष दिन पारेर नागपञ्चमीको दिन पारेर होइन यो त आउँछ र गर्छ नि हान्छ देख्नु डर्नुभएको छ यार। हामी त्यही अहिले अजिङ्गर ल्याउनु पठाएको थियौँ सर, गर ल्याएर आएर खोरतिर राख्दैछौँ सर। हजुर सर, ए हुन्छ सर, हुन्छ त्यो कार्यक्रम बनाउनु यसरी। आज यो नागपञ्चमीको दिन आज रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहको कार्यालय गरगरेमा दुईवटा अजिङ्गर चाहिँ लिएर पाल्ने काम भयो। आठ हजार पर्दो रहेछ यो नयाँ भवनमा चाहिँ भर्खरै सर्वे भएको छ, सबै चाहिँ एकदम सही ठाउँमा व्यवस्थापन गरिएको छ। कुर्सीहरू, टेबलहरू, यो ऱ्याकहरू अनि यसको चारो हाल्ने काम हुन्न आज आज हालिदिने ओहो चढायो त अहिले भोका छ कि होइन हो र चल्दैन नि यो त होइन बाबु त्यो उसले त पलामको टुक्रा अर्को अर्को